आज हाम्रो भेडाको हेपी बर्थडे दामी गिफ्ट आएको रहेछ उसलाई और गिफ्ट आयो टुटु भएको दुख्यो ल माइक टेस्टिङ आज चट्टा एउटा भिडियो बनाउनु गइरहेछु म यो युट्युबमा भिडियोहरू हाल्नु थालेपछि युट्युबर भनिदो रहेछ अनि युट्युबर भएपछि चाहिँ तीनटा कुरा चाहिँ ओभर सबैले गर्नै पर्ने हुँदो रहेछ सुरुमा चाहिँ त्यो पिरो करेन्ट चाउचाउ गर्दै खानै पर्ने रहेछ अनि त्यसपछि आएर त्यो मुखबाङ गर्दै त्यो पनि खानै पर्ने रहेछ अनि त्यसपछि थर्डमा आएर चाहिँ अनबक्सिङ अब त्यो केहरूको अनबक्सिङ गर्नुपर्ने रहेछ अब त्यो पिरोहरू खानु सुँगुरले जस्तो खान्छ सक्दिनँ म मेरो एउटा सामान अनबक्सिङ गरिरहेको छु अनि आजको अनबक्सिङ चाहिँ मेरो एकछिन है गोप्रो छ है आजको मेरो अनबक्सिङ चाहिँ गोप्रो हिरो 6 छ यो चाहिँ मलाई सामयोङ मेरो भाइले उपहार दिएको अब अनबक्सिङ सुरु भयो हेर्नुहोस् है त यो हो गोप्रो हिरो 6 मेरो भाइले मलाई उपहार दिएको अनि तर यो अरू जस्तो छैन यो ओभर यसमा खतरा फिचर्सहरू छ अनि सबभन्दा फर्स्ट फिचर चाहिँ यसको यो रेकर्ड बटन डरलाग्दो छ नयाँ डिजाइनको बाङबुङ भएर रहेछ अनि त्यसपछि आएर यो अन गर्ने यिनी पोलेर खाएको रहेछ भाइले यसको खतरा फिचर्स अनि यसको अर्को डरलाग्दो फिचर्स के छ भने यो ब्याट्री हाल्ने ठाउँ हो अनि यो ब्याट्रीले नानी पाउनु आँट्यो आज भुँडी बोकिरहेछ यो फुल्लिरहेछ यो निस्किँदैन जे गरे पनि यसलाई निकाल्नुको लागि स्पेसल नै गर्नुपर्छ यसो गर्नुपर्छ अनि म त निस्किन्छ यो खतरा फिचर छ यो मेरो नयाँ गोप्रोको यो निकाल्नुपर्छ फेरि अनि म त निस्किन्छ मासाले कहाँ गयो त्यो सुत्केरी ब्याट्री त निस्केन त ए बल्ल निस्क्यो यो निस्क्यो तर फेरि यो त्यस्तै हुन्छ हाले चाहिँ अड्किन्छ अनि यसलाई चाहिँ मैले एउटा निन्जा टेक्निक लगाएको छु निकाल्नुको लागि चाहिँ चट्टासँगले डोरी यसरी लाउनुपर्छ अनि यसरी हाल्ने भयो काम सक्यो अनि यो निकाल्ने फुत्तै खतरा टेक्निक यो पहिलो फिचर्स भयो अब यसको खतरा फिचर्सहरू भएको भाइले दिएको छ मलाई अर्को फिचर्स चाहिँ के छ भने यो यसको अर्को खतरा फिचर्स यो अनै हुँदैन ब्याट्री हालेर यहाँ यो स्विच बटन हो यो चाहिँ त अन हुनुपर्ने हो तर यो अन हुँदैन यसको लागि चाहिँ एकपल्ट लाइभ चार्जर यहाँनिर यो यहाँबाट पनि चार्ज गर्नुहुन्छ लाइभ चार्जर हाल्नुपर्छ अनि मात्र अन हुन्छ अन भएपछि खिच्ने हो तर यसको अर्को खतरा फिचर्स चाहिँ के छ भने भिडियो रेकर्ड गर्दा भिडियो रेकर्ड हुन्छ तर साउन्ड चाहिँ रेकर्ड हुँदैन यसको माइक बिग्रेको रहेछ त्यो पनि अर्को खतरा फिचर्स हो मेरो गोप्रो नयाँ है अनि अब यो यसलाई म ब्याट्री फेर्ने सोचमा छु सुरुमा त साउन्ड बनाउने कोसिस गर्छु अब सफ्टवेयरहरू अपडेटहरू गरेर नभए नयाँ इन्स्टल गरेर त्यो भएपछि चाहिँ ब्याट्री फेर्ने भनेर सोचिरहेको छु मेरो खतरा फिचर्स भएकोमा अब तिनीहरू भयो भने चाहिँ भिडियो बनाउँछु भएन भने चाहिँ यो ला के भयो फेरि अर्को फिचर्स पनि आयो के हो ए अड्क्यो ए हजुर मेरो गोप्रो हिरो 6 नयाँ अनबक्सिङ त फेरि यसको उयोहरू चाहिँ छ नि सबै यस्तो त्यो डन्ठा सन्डाहरू त सबै छ यति मात्र हो
यसमा एक्स्ट्रा फिचर्सहरू यो छ, यो ब्याट्रीले भुली बगेको छ। अब नानी पाउँछ होला सायद अनि भिडियो खिचिन्छ, अडियो रेकर्ड हुँदैन, यो खतरावाला भएको हुनाले अब म पनि गोप्रोले भिडियो बनाउनुतिर लाग्छु काम गऱ्यो भने। धन्यवाद साङजेङ भाइलाई यो चाहिँ खासमा भाइले नानीहरूले स्विमिङ गरेको पानी मुनि खिचिदिनु भनेर खतरा गोप्रो पानी छिर्दैन भनेर खिचेको रहेछ। मजाले यस्तो भएछ। अनि यो बिग्रेको कारणले गर्दा मैले पाएँ, अब म लक्की हो। अब म यसलाई बनाएर चट्टै चलाउँछु, तर अनको हुँदैन त बुद्धि। ल आजको मेरो अनबक्सिङ यति नै, धन्यवाद। अबको आउने भिडियोहरू गोप्रो हिरो 6